यो देखिने हिमाल देब्रेपट्टि कुम्भकर्ण र दाहिनेपट्टि चाहिँ कञ्चनजङ्घा, यो चाहिँ विश्वको तेस्रो अग्लो हिमाल जुन चाहिँ एउटा ताप्लेजुङमा पर्दछ, विश्वको तेस्रो शिखर कञ्चनजङ्घा। अरे यस्तो बस्नु त स्वर्ग है। लुकुवा भन्ज्याङ भन्ज्याङ डाँडा है यो परको। हामी जरे पाखोमा आयौँ, यहाँ चाहिँ प्रशस्त मात्रामा चिरै त छ, चिरै त टिप्दै हुनुहुँदो रहेछ दुईजना दिदी बहिनीहरू। र अहिले हामी चाहिँ यो आज तल डुम्रिसेदेखि हिँडेर आएर यता माथि डडेले थोके हुँदै नुन्थला हुँदै यता भन्ज्याङ हुँदै सबैतिर डुल्नको लागि हामी आइरहेका छौँ। यो सबै पाखोमा चाहिँ चिरै त छ। अनि के छ त हौ गोपालजी? गोपाल होइन न कुन जोभाना कर सुन्ने यो चाहिँ हामी डडेले भन्ने ठाउँमा आएका छौँ। यहाँ चाहिँ आज डुम्रिसेदेखि हिँडेर अवलोकन गर्नका लागि यो डडेले देवीथान भन्ने छ, यो पारी भन्ज्याङ छ, यो पारी भन्ज्याङ चौर देखिएको छ, यो तल लुकुवा पताल भन्छ, यो माथि तल लुकुवा पताल हो। त्यस्तै भएपछि यो पारी डाँडो छ, त्यो डाँडो कटिसकेर यो पारी चाहिँ हामीले पहिले लगाएको रहेछ यो रुखहरू, र त्यसमुनि तल गएपछि चुङखोले छ, चुङखोलेहरू पनि एकदम राम्रोसँगले देखिन्छ, पारीको सबै दृश्यहरू राम्रोसँग देखिरहेको छ, थेचुम्बुहरू छ, उता कामी डाँडो पनि देखिएको छ, पारी आठराई पनि देखिन्छ छ, र त्यस्तै गरेर समग्रमा घुमाएर लाँदाखेरि माथि चोलुङ्गेतिर पनि देखिएको छ, र त्यस्तै गरेर माथि पाथिबाट जाने बाटो सुकेटारको ओल्लो बाटो पनि देखिएको छ, त्यस्तै गरेर माथि हाम्रो काफ्लेपाटी देखिन्छ, काफ्लेपाटी देखिएपछि माथि पाथिवाराको डाँडै देखिन्छ, त्यस पछाडि पारी हिउँ परेको ठाउँ एकदम देखिराखेको छ। त्यसै गरेर यसरी रोटेसन गर्दै घुमिरहेका छौँ। र यहाँ चाहिँ डडेलेमा चाहिँ यो एउटा भ्यू टावर बनाउन खोजिराखिएको रहेछ, र यो भ्यू टावरलाई पनि अब अवलोकन गर्दैछौँ हामी। यसलाई भ्यू टावर भन्ने गरिँदो रहेछ, भ्यू टावर यो 10 लाखको लगानीमा बनाएको अरे, यति 10 लाखको लगानीमा यो चाहिँ यसलाई बुकी फुल भन्छ। यो चाहिँ माथि डडेले डाँडामा प्रशस्तै मात्रामा फुलेको छ फुल, यो बुकी फुल सेतो फुल, यसलाई बुकी फुल भनिन्छ। बुकी फुल यो हामी डडेलेदेखि ओल्लो ठाउँमा हरिसे भन्ने ठाउँमा आएको छौँ। यहाँबाट हामीले चाहिँ सिधै हेर्दाखेरि कुम्भकर्ण र कञ्चनजङ्घा हिमाल चाहिँ प्रष्ट देख्न सकियो। उहाँ कुम्भकर्ण भनेको यता देब्रे साइडमा छन् भने दाहिने साइडमा चाहिँ कञ्चनजङ्घा हिमाल छ, र यसलाई अवलोकन गर्दै हामी यो हरिसे डाँडाबाट चाहिँ मध्य नजर गर्दै हेर्दैछौँ। यो विश्वको तेस्रो शिखर पनि होइन, विश्वको तेस्रो ठुलो शिखर हिमाल भनेर कञ्चनजङ्घालाई चिनिन्छ। आज हामी डडेलेको घुमघाम पछि थोरै नास्ता पानी खाँदैछौँ। हाम्रो यता हुनुहुन्छ गोपालजी, यता दुर्गाजी हुनुहुन्छ, यता मुकुन्दजी हुनुहुन्छ, र म स्वयं। हामी चाहिँ आज घुम्नको निमित्त डडेलेमा आएका थियौँ, र अहिले थोरै नास्ता पानी।
जिमे डाँडाको हालतामा खाजा ल नास्ता खाने होइन अब फेरि गर्नु चौ हौ जस्तै खाँदैछु ठ्याक्कै यसलाई के गर्ने भने बिहानदेखिले खोर्सानी चाहिँ नखाने है त्यो खोर्सानीको बेला छिटो के गर्ने भने अब चाहिँ हाल्यो किन के भन्छ अब वस्तुले खान्छ अरे त्यो कहीँ वस्तुले खान्छ त्यस्तो जम्मै खान्छ अरे नुन लाग्यो तिमीले तिम्रो कपडा सपडा जम्मै खाइदिन्छ खरिएर खरिएर अहिले कहाँ खान्छ कराउनु लाग्छ चाउमिन चाहिँबाट है यहाँबाट सातै छिरौँ के तल निस्किहाल्छ यहीँबाट छिरेर निस्किसकेपछि निस्कियो कहाँ जानु ला निस्किने तपाईँ ल म देखाउँछु बाटो है यता छिरोस् न त्यताबाट त कहाँ भुत्रो उपर माथि माथि ठोकेदारको भित्ता होइन।